Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुवै पद छाड्न दबाब दिँदै आएका छन्। दबाब दिँदै आएको भए पनि प्रचण्ड निवासमा बसिरहेको बैठकले ओलीले सहजै प्रधानमन्त्रीबाट हटे उनको पार्टीको पद भने जोगाउन सक्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको पदबाट हटाउने राजनीतिक छलफल निर्णायक मोडमा पुगेको हो। स्रोतका अनुसार कुमलटार बैठकमा ओलीले एक पद छाडे अर्को पद रहने गरी ओली समूहले मध्यमार्गी सुझाव दिएका छन्। दुईवटै पद छाड्दा दुर्घटना हुन सक्ने भन्दै एक पदको जिम्मेवारी ओलीलाई थमाउँदै प्रधानमन्त्रीबाट भनी फिर्ता बोलाउने निर्णयमा जोड दिएको हो। प्रचण्ड पक्षले भने उक्त सुझावबारे छलफल जारी राखेको छ। यता ओलीले आफूलाई हटाउने तयारी तीव्र भएको थाहा पाएपछि बालोटारीमै भेटघाट बाक्लो बनाएका छन्। उनले निकटस्थ र असन्तुष्टलाई ढाकेर छलफलमा जोड दिएका छन्। उनले कुनै हालतमा प्रधानमन्त्रीबाट राजीनामा नदिने अडान भने राखेका छन्।